अब निर्वाचन आचार संहिता धेरै अगाडि नै तयार भइसकेको त्यसको राजपत्रमा पनि छापिसकेको र वेबसाइटमा पनि छ र त्यो निर्वाचन आचार संहिता बनाउँदाखेरि सबै दललाई समेटेर छलफलमा ल्याएन भने एउटा राजनीतिक दलको गुनासो हो अनि त्यसपछि त्यो सुझाव जति पनि दिएको हो दलहरूबाट त्यो दलहरूबाट दिएको सुझाव अनुसार चाहिँ त्यहाँ समेटिएन जस्तो हेलिकप्टर राज्य कोषबाट उडाएर चुनाव प्रचार भयो भन्ने कुरा पनि उठ्यो अब राज्य कोष खर्च गरेर हेलिकप्टर उडाउने नै होइन फेरि स्थानीय तहको एउटा नगरपालिका गाउँपालिकामा हुने निर्वाचनमा हेलिकप्टर उडाउने बन्दोबस्त पनि गलतै हो र खास निर्वाचनमा हेलिकप्टर त उडाउन दिँदै हुन्न र गाडी ऱ्याली गर्न नपाउने बाइक ऱ्याली गर्न नपाउने उल्लेख छ तर व्यवहारमा कार्यान्वयन भएन भन्ने कुरा पनि उठेको छ नेताहरूलाई गाडीबाट बाइकबाट स्कर्टिङ गर्ने हजारौँ हजारको त्यो पनि चलिरहेको छ त्यसकारण आयोगले यस्ता विषय चाहिँ हेर्नु पर्यो भन्ने कुरा उठ्यो र खास गरी राजनीतिक दलहरूलाई आज एक दुई मिनट भए पनि आफ्नो गुनासो बोल्न दिनुपर्ने गर्न दिनुपर्ने निर्वाचन आयोगको तर्फबाट अब यो छलफल पहिले भइसकेको हो अब यसमा सही गरेर जानु भन्ने कुरो भएपछि उपस्थित राजनीतिक दलहरूले त्यसो भन्न नहुने अलिकति गुनासो हाम्रो लिनुपर्ने अहिले आचार संहिता उल्लङ्घन भइरहेको छ अब अहिले भएकोले भोलि पनि गर्ने भयो हुन त आचार संहिता लागू भएको छैन भने आयोगको एउटा जिकिर भयो अब लागू नभए पनि सरकारमा बस्नेहरूले अब अलिकति पैसा धेरै भएको पार्टीहरूले हेलिकप्टर उडाउन थालेपछि यो चाहिँ मिलेन भन्ने कुरा उठेको हो होइन अब यो गठबन्धनको विषय के हो भन्दाखेरि एउटा पार्टी भनेको राजनीतिक सिद्धान्त र विचार आस्थाको आधारमा खुलेको हुन्छ अब गठबन्धन भएपछि आफ्नो पार्टीको मान्छेलाई अर्को पार्टीकोमा चुनावमा मत दिन लगाउने हो अब केही पार्टीहरूले त त्यस्तै जित्ने खालको पार्टीको उम्मेदवार पैसा हुने पार्टीको उम्मेदवारसँग आफूले पैसा लियो अनि कार्यकर्ताहरूलाई ल अब गठबन्धन भएको छ उतातिर भोट हाल्नु त्यसकारण यो मतदाता नै बिक्री हो र हाम्रो आयोग निर्वाचनको ऐनमा के छ भन्दाखेरि कुन कुन दल मिलेर चुनाव उठ्ने हो पहिले नै निर्वाचन आयोगमा आएर एउटा संयुक्त रूपले हामी उठ्छौँ एउटा चुनाव चिन्ह लिएर भनेर त्यो गर्न पाउने हो त्यसरी कानुनभित्र गठबन्धन गर्ने बाटोलाई छोडेर वडा वडामा पालिका पालिकामा गठबन्धन भनेपछि यो एक हिसाबले सिद्धान्तभन्दा बाहिरको र मतदाताकै खरिद बिक्री जस्तो भयो भन्ने कुरा पनि इन्फर्मल रूपमा उठ्यो र साथसाथै अब निर्वाचन जित्न त अब भाजपाको कार्यालयमा जानुपर्ने हो कि भन्ने कुरा पनि उठ्यो यो पनि आचार संहिता उल्लङ्घन हो कि होइन कुर्सीमा बस्नेहरू भन्ने कुरा पनि उठ्यो यस्ता विषय चाहिँ आयोगले राम्रोसँग अध्ययन गर्नुपर्छ भन्ने कुरा इन्फर्मल रूपमा पनि उठेका छन् धन्यवाद छ है।